यसलाई चाहिँ माने भन्छ, यो माने ढुङ्गामा कुदेको लामाको अक्षर, यो प्रत्येक ढुङ्गामा चाहिँ लामाको अक्षर कुदेको हुन्छ, प्रत्येक ढुङ्गामा। यो गुम्बा यो जुन अघिभित्र मैले भिडियो बनाउँदै थिएँ, यो चाहिँ माने। एकदम यो केही देख्न सकेको छैन, लगभग लगभग 4-5 मिटरभन्दा पर केही देखाएको छैन। अहिले कुहिरो लागेर एकदम, नभएदेखि यहाँबाट हिमाल टुन्नै देखिरहेको हुन्थ्यो, अहिले छैन। उयो पर डाँडाबाट चाहिँ हिमाल देख्छ, लाम माने पनि छँदैछ। अहिले चाहिँ हामी लगभग लगभग 45 किलोमिटर जति हिँडेर आइसक्यौँ, 45 किलोमिटर ट्याक्कै हिँडेर आइसक्यौँ। र 45 किलोमिटर हिँड्दाखेरि यो खुट्टाहरू पुरा दुखिरहेको छ, अघि जुत्ता लगाइरहेको थियो, जुत्ता अप्ठ्यारो भएर चप्पल लगाएको, एकदम सजिलै भइरहेछ अहिले हिँडिरहेको छु। लेकको जाडो नै मिठो, कुहिरोहरूलाई उछेल्दै उछेल्दै डाँडा पाखर नाङ्दै नाङ्दै हिँड्दाको मजा नै भिक्लै। आहा कति राम्रो ठाउँ है, आहा अझ अर्को ठाउँ पनि आयो, कति धेरै राम्रो है। हेर्दा हेर्दै टाइम बितेको त पत्तै नहुने, अनि बाटो सरेको चालै नपाइने, जाडोले मात्रै हो गाह्रो, नभए त एकदमै राम्रो। तपाईँहरू पनि आउनुहोस् त, यति धेरै राम्रो ठाउँहरू छ कि भनेर भन्नै नसकिने, अझै क्यामेरामा त देखाउनै नमिले खालको ठाउँहरू पनि छ। जति क्यामेराले तपाईँहरू देख्नुहुन्छ नि त्योभन्दा धेरै थुप्पर गुना ज्यादा राम्रो छ यो ठाउँ। अहिले चाहिँ हामी चाहिँ यो ठाउँमा आइसकेको छु, र यो चाहिँ एकदम सुन्दर र स्वार्थ वातावरण जस्तो लाग्यो। यतातिर सबै यो पछाडिको बिगार देखिरहेको छ, पुरै बादल लागिरहेको छ कि, आज कुहिरो लागेर केही देखाएको छैन। मलाई त थपक्कै बस्नु मन लागिरहेको छ, आज आइया दुखिरहेको छ जिउ, आई जिउ दुखिरहेको छ कि, तर अब आज अलिकति टाइमको पनि खेल गरेर हिँड्नुपर्ने अवस्था आएर चाहिँ म अब उठ्न गइरहेको छु। एकदमै एकदम अलिकति रनिङ गरौँ भने अब के गर्छ, फेरि माइक्रोफोनले काम नगर्छ, अलिक पछाडि पछाडि जान्छ कि। एकदम दामी छ ठाउँ, एकचोटि कराइदिनु नि त, त्यो लाइक गर्दै गर्नु होला। र अब यहाँनिर अरू अर्को ठाउँ, यो गौरीशङ्कर हिमालहरू पनि देखिन्थ्यो यो परतिर, यो यतातिर यता साइडतिर देख्थ्यो, अहिले चाहिँ कुहिरो लागेर केही पनि देख्न सकेको छैन। र अब हामी चाहिँ अब लामो माने, हामी त अहिले फाइनली लामो माने पुगिरहेको छु। लामो माने किन बनियो भन्दाखेरि यो धेरै लामो छ क्या माने, लगभग लगभग तपाईँको यहाँबाट हेर्ने हो भने लगभग लगभग 1 किलोमिटर त नभनौँ होइन, लगभग लगभग 800-900 मिटर जति लामो छ यो माने। त्यो कारणले गर्दाखेरि चाहिँ लामो माने भनियो। र यसमा चाहिँ एक वर्ष खालको छ भने यहाँनिर लगभग लगभग 300-400 भन्दा ज्यादा होला सायद, यस्तो खालको ढुङ्गा छ क्या कुदिएको, ढुङ्गा कुदिएको। यो टिबेट अक्षरमा कुदिएको के कुराहरू, अब लामाको के हुन्छ नि त आफ्नो धार्मिक भाषाहरू, त्यस्तो संस्कृतिलाई चाहिँ जगेर्नाको स्वरूप यस्तो शिलालेख यहाँनिर राखेको छ। एकदमै राम्रो छ शिलालेख, राम्रो छ। र यस हावासँगै लडीबुडी खेल्दै हामी आइपुग्यौँ छोटो माने। यो छोटो मानेको दृश्य लामो मानेभन्दा पनि अलिकति छोटो छ यो माने, र त्यस्तै गरी यसलाई विशेष गरी योभन्दा पल्लोपट्टि माछा पोखरी पनि देखिन्छ। यहाँबाट तकलुङ जाने र पिगे जाने रुट छुट्छ, अथवा ट्र्याक नै छुट्छ। अहिले हामी चौडीलाई हेर्दै हेर्दै अघि बढेको छौँ।
भिडियो में यहाँसम हुनुहुन्छ भने भिडियो लाइक गर्दै गर्नु होला र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ च्यानल लाई सब्स्क्राइब पनि गर्नु होला है त लेकको बाटो चिसो छ अनि हुस्सु र कुइरोले सबै डाँडालाई ढाकेको छ यो हो मोलुङ खोला मोलुङ साँच्चीकै मोलुङ छ यो मोलुङ भन्दा पनि मोलुङको सिरान हो यहीबाट मोलुङ गाउँपालिका रहन गएको जनविश्वास रहेको छ र मोलुङमा देवी देवताको पूजा गर्ने गरिन्छ हामी फिलहाल देवी देवतालाई पूजा गरेर फरकै फर्क्यौँ यहाँबाट बाटोमै पर्छ यो तल बाटोबाट चाहिँ माथिबाट जानुभयो भने पनि बाटोमै पर्छ र माने चाहिँ यो प्रकारको छ र त्यो मानेमा जति पनि यो ढुङ्गाहरू कुटेर लगाएको छ सबै टिबेट अक्षरमा लेखेको छ र यो चाहिँ लामाले मात्रै पढ्न सक्छ राइटिङ मैले पनि पढ्न सक्दिनँ एकदमै होइन र 300-400 ज्यादा छ यो यो फ्रन्ट साइडको यो अर्को साइडमा पनि छ फेरि अर्को यस्तो खालको कुरिएको त्यो कारणले गर्दाखेरि धेरै छ त्यो कारणले तपाईँहरू सबैजना यहाँ आउनुभयो भने यहाँनिर फोटो खिचिदिनुहोस् माया गरिदिनुहोस् साथसाथै सपोर्ट गरिदिनुहोस् होइन आफ्नो ठाउँ हाम्रो नेपालको सम्पत्ति भनेकै वन जङ्गल र धर्म र संस्कृति रहेको छ र त्यही कारणले जोगिएर गरौँ भन्न चाहन्छु होइन यो खोलाबाट हेर्नु चाहिँ लेदोबाट ठ्याक्कै पानी लेदोबाट पुरै लेदोबाट आइरहेछ पानी पुरै लेदोबाट हाम्रो होइन लेदोबाट पुरै आइरहेछ पानी चाहिँ लेवै लेउ छ क्या अब लेउ भन्छ कि लेदो भन्छ होइन लेउ नै हो खास चाहिँ अब यहाँ ठक्कैतिर आइरहेछ पानी होइन एकदम एडभेन्चर जस्तो लाग्यो त्यही भएर देखाएको तपाईँहरूलाई यसरी हेर्नु त अब सट्टै यसरी आउने हो भने चाहिँ होइन यो त केही छैन ठक्कै यो पानी फेरि उँदो बगेर जान्छ मोलुङमा दालि यतापट्टि खोलामा हो रोड एकदम दामी छ अब हामी यो छोडेर यहाँबाट हामी यो बाटो हिँड्दैछौँ अब चाहिँ अहिले अलिक खुलिरहेको छ दिन पहिला डाँडातिर खतरा देखिरहेको छ यहाँनिर चाहिँ यो हो नि त यो बाटोबाट हामी यहाँबाट आएको यो माथि डाँडाबाट उँभो थियो त्यो किस देखेको ठाउँबाट ऊ यस्तो ठाउँ देखेर त्यहाँबाट उँभो भन्छ पिके अनि यहाँ वे टु हामी यता डाप हिँडेको पिके हो माथि हो जान्छ पिके जाने यहाँबाट अब हामी यता डाँडा आम्म यो पोखरी अहिले एकछिन पोखरीमा एकछिन पुगिहाल्छ पोखरी पुग्नु है भु पोखरी ठ्याक्कै पोखरी पुग्यो अघि देखेको डाँडा आम कत्रो ठुलो छ नि डाँडा डाँडा भएर पो अघि देखेको अघि मैले देखाएको त्यहाँबाट देखाएको त्यहाँनिर टक्कै छु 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 जाडो लागेर फेरि हावा कम्ती त चलान्छ हावा सिधै पोखरीको आम्म अघि देखेको डाँडा यो डाँडाबाट सिधै पोखरी यो पोखरी चाहिँ यस्तो हेर्दाखेरि उम्ल्या जस्तो देखिरहेको छ उम्लेको जस्तै देखिरहेको छ तर यो उम्लेको चाहिँ होइन पुरै हेर्दै उम्लिरहेको छ आम्मा कम्ती छैन यो फेरि पानी यो पानी चाहिँ यो पोखरी चाहिँ होइन यो अब बर्खा टाइममा चाहिँ हुन्छ यो अब हिउँदो टाइम हिउँ पर्दै गयो यता उता सुक्छ यो पछि सुकिहाल्छ यो ल यो हाने मलाई मैले देखा यो चाहिँ माछा पोखरी यो माछा पोखरी चाहिँ यो सोलो खुम्बु जिल्लाको रोड यो हो र हामी यहाँबाट सर्टकट बाटो यहाँ त अस्ति हामी यतातिर गइरहेको थियौँ त्यसरी अब हामी यो डाँडा हुँदै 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 हामी अब उता नै जान्छौँ होइन भने चाहिँ यताबाट आइसकेपछि थोरै यता आउनुभयो भने चाहिँ यतातिर हेर्नुहोस् त यतातिर गौरीशङ्कर हिमालहरू देखिन्छ है यतातिर अहिले चाहिँ कुहिरोले ड्याम्मै ढाकेर हिमाल चाहिँ गायब भयो
त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई देखाउन सकिनँ हाउ फ्रेन्ड चलिरहेको छ मैले तपाईँहरूलाई भोइसमा बोलिरहेको छु क्या सिन छ यार क्या सिन छ भने यस्तो मम्म कति दामी देखिरहेछ कति दामी राम्रो सिन छ यताबाट ठाडो हिँड्नुहोस् त अम्म यो नि त खास परिका छ हावा कति चलिरहेको छ भने त लुगा उडेको भएर थाहा पाइहाल्नुभयो होला एकदमै एडभेन्चर चिजहरू छ एकदमै एडभेन्चर ठाउँ एडभेन्चर भनेको चाहिँ यस्तै खालको चाहिँ मलाई लाइफ मनपर्छ क्या यस्तो घुम्ने ठाउँ हेर्नेहरू